बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा दलहरूबीच तीव्र ध्रुवीकरण निम्ति आएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पनि बहुमतले पारित। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। अध्ययनका क्रममा राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्था कस्तो पाइयो? मापदण्डहरू स्पष्ट नभइकन राष्ट्रिय गौरवका आयोजना भकाभक घोषणा गर्दाखेरि त्यसलाई कार्यान्वयनमा थुप्रै चुनौती समस्याहरू आएका छन्। राष्ट्रिय सरकार तथा समन्वय समितिकी सभापति र अमेरिकी अर्थतन्त्रमा संकुचनसँगै तीव्र रूपमा महँगी बढ्दै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिका र चीन बीच तनाव बढेका बेला दुई देशका राष्ट्रपतिहरूले टेलिफोन संवाद गरिरहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले पद सम्हाले यता आफ्ना चीनिया समकक्षी सी जिनपिङसँग गरेको यो 5औं संवाद हो र मार्च महिना यताको पहिलो हो। व्हाइट हाउसले संवादको एजेण्डा वृहत रहेको बताउँदै दुई नेताहरूले युक्रेनमा रूसले गरेको आक्रमण, आर्थिक प्रतिस्पर्धा र ताइवानलाई लिएर देखिएको तनावबारे छलफल गर्ने ठानिएको जनाएको छ। अमेरिकी सभामुख नान्सी पेलोसीले ताइवानको भ्रमण गर्न खोजिरहेको भन्ने घोषणा भए यता दुई देश बीच कूटनीतिक तिक्तता तीव्र बनेको छ। अमेरिकी अर्थतन्त्र लगातार दोस्रो त्रैमासिकमा पनि खुम्चिएपछि नोभेम्बरमा हुने मध्यावधि चुनाव अगाडि नै आर्थिक मन्दी हुने चिन्ता बढ़ेको छ। सरकारी तथ्याङ्कले कुल गार्हस्थ उत्पादन वार्षिक 0.9% को दरले ओह्रालो लागेको देखाएको छ। पहिलो त्रैमासिकमा पनि उक्त दर ओह्रालो लागेको थियो। ब्रिटेनको रक्षा र गुप्तचर अधिकारीहरूले युक्रेनको प्रत्याक्रमण कार्यवाहीमा रूस अधीनस्थ खियर्सन शहरसँगको सम्पर्क पूर्ण रूपमा टुटाइदिएको जनाएका छन्। त्यसका कारण डिनिप्रो नदी नजिकै रहेका हजारौं रूसी फौजहरू उच्च जोखिममा परेका छन्। कियेभमा रहेका पल एडम्स भन्छन्, स्पष्ट रूपमा त्यहाँको उद्देश्य भनेको खियर्सन क्षेत्रमा रहेका हजारौं रूसी फौजलाई एक्लाउने हो। यदि त्यो नै आशय हो भने यो प्रक्रिया लामो हुनेछ। बीबीसीका पल एडम्सको भनाई। युक्रेनी राष्ट्रपतिका सल्लाहकारले रूसी फौजहरू खियर्सनको सुरक्षाका लागि पूर्वबाट हतार हतार त्यसतर्फ पठाइएको भन्दै त्यसले डोनबास क्षेत्र पूर्ण रूपमा कब्जामा लिने राष्ट्रपति पुटिनको योजनालाई तत्कालका लागि अवरुद्ध पारेको जनाएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। सैनिक निशानामा रूसले सफलतापूर्वक आक्रमण गरेको एउटा दुर्लभ स्वीकारोक्तिमा युक्रेनले मस्कोका फौजहरूले राजधानी कियेभको उत्तरमा रहेको सैनिक अखडामा हमला गरेको जनाएको छ। एकजना वरिष्ठ सैनिक अधिकारीले 6वटा क्रूज क्षेप्यास्त्रले उक्त शिविरमा गरेको हमलामा एउटा भवन पूर्ण रूपमा ध्वस्त पारिदिएको र 2वटामा क्षति पुर्याएको जनाएका छन्। उनले युक्रेनी फौजतर्फ समेत क्षति भएको बताए। र मस्कोले चर्चित अमेरिकी बास्केटबल खेलाड़ी ब्रिटनी ग्राइनर र अमेरिकी पूर्व जलसेना पल विलन सहितका कैदी साटासाट गर्नेबारे वाशिंटनसँग सहमति नभएको जनाएको छ। अमेरिकामा लामो समयदेखि कारागारमा रहेका रूसका हतियार विक्रेता भिक्टर बुटसँग आदान प्रदान गर्ने अनुमान गरिँदै आएको छ। तर क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बीबीसीसँग यो विषयमा त्यस्तो कुनै सम्झौता अहिलेसम्म नभएको बताएका हुन्। बुधबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले पत्रकारहरूसँग यो विषयमा रूसी समकक्षी सेर्गेई लाभ्रोभसँग फोनमा आउँदा दिनमा छलफल गर्ने योजना रहेको बताए। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। पछिल्लो समय राजनीतिक दल लगायतलाई ध्रुवीकृत बनाएको नागरिकता सम्बन्धी संशोधन विधेयकलाई राष्ट्रिय सभाले पनि आज बहुमतले पारित गरेको छ। तल्लो सदनमा जस्तै यो विधेयकको विपक्षमा प्रमुख प्रतिपक्षी दल उभियो भने सत्ता गठबन्धनले साथ दियो। राष्ट्रिय सभाका कतिपय महिला सदस्यले भने यो विधेयक लैंगिक दृष्टिकोणले समस्याकारी भएको भन्दै आलोचना गरे। अब राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै नागरिकता सम्बन्धी नयाँ व्यवस्था कार्यान्वयनमा आउनेछ। एक रिपोर्ट। 3 वर्षभन्दा बढी समयदेखि प्रतिनिधि सभामा नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक विचाराधीन रहेको थियो, जसको कतिपयले आलोचना गर्दै आएका थिए। प्रतिनिधि सभाबाट पारित भएको एक सातापछि संसदको माथिल्लो सदन राष्ट्रिय सभाले त्यसलाई आज पारित गरेको हो। विधेयक बहुमतले पारित भएको सुनाउँदै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
सत्ता घटकभित्र भएको सहमति र प्रतिपक्षीसँग बारम्बार भएको संवादपछि विधेयकलाई अगाडि बढाइएको गृहमन्त्री बालकृष्ण खाँडले बताए। नागरिकता नहुँदा थुप्रै मानिसले अनेकौं व्यावहारिक कठिनाई भोग्दै आएको भन्दै उनले सरकारी कदमको प्रतिरक्षा गरे। नागरिकता नभएको कारणले जसले विश्वविद्यालयमा पढ्न पाएन, जसले नोकरीका लागि लोकसेवामा दरखास्त दिनु पाएन, जसले पासपोर्ट बनाउन पाएन, जसले ब्याङ्कमा खाता खोल्न पाएन, जसले दूरसञ्चारमा मोबाइलको सिम कार्ड किन्न पाएन, जसले आफ्नो उद्योग क्षमता हुँदाहुँदै पनि आफ्नो नाममा उद्योग धन्दा व्यवसाय गर्न पाएन, ती नेपालीहरूलाई एउटा सहमति गरेर नागरिकता दिउँ भन्ने नै सरकारको सदाशयता हो। खास गरी प्रमुख प्रतिपक्षी दलले भने उक्त विधेयकको विरोध जनाउँदै आएको छ। उसका नेताहरूले उनीहरूकै शब्दमा नागरिकता सम्बन्धी नयाँ व्यवस्थाले भविष्यमा समस्या निम्तिन सक्ने दावी गर्दै आएका छन्। राष्ट्रिय सभामा आज बोल्दै सो दलको तर्फबाट सदस्य रहेकी विमला राई पौडेलले भनिन्, मिथ के राखियो भने संविधानले अंगीकृत नागरिकता प्रक्रिया पुर्याएर दिने भनेको छ, अवधि कहीँ पनि तोकिएको छैन भन्ने कुरा राखियो। के संविधानले अंगीकृत नागरिकता तुरुन्तै दिनु भनेको छ? छैन। अब जन्मका आधारमा नेपाली नागरिकता पाएका व्यक्तिका सन्तानले वंशजको नागरिकता पाउन सक्नेछन्। बाबुको पहिचान हुन नसकेकाहरूले भने आमाको नामबाट नागरिकता लिन बाबुको पहिचान नखुलेको भनेर स्वघोषणा गर्नुपर्नेछ। अर्को विषय, राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्थाबारे अध्ययन गरिएको प्रतिवेदन आज संसदको राष्ट्रिय सरकार तथा समन्वय समितिले राष्ट्रिय सभामा पेश गरेको छ। त्यस्ता आयोजनाहरू समयमा सम्पन्न नहुने लगायत ठेक्का व्यवस्थापनमा समस्या हुने गरेको भने विवरण वर्षेनी जसो आउने गरेको छ। यसै सन्दर्भमा हामीले समितिकी सभापति दिलकुमारी रावललाई राष्ट्रिय गौरवका आयोजनाहरूको अध्ययनबाट तपाईहरूले के पाउनुभयो भनेर सोधेका छौं। हामीले मापदण्डहरू स्पष्ट नभइकन राष्ट्रिय गौरवका आयोजना भकाभक घोषणा गर्दाखेरि त्यसलाई कार्यान्वयनमा थुप्रै चुनौती समस्याहरू आएका छन्। अर्को आयोजनाका लागि जग्गा प्राप्ति र क्षतिपूर्तिका सन्दर्भमा पनि पूर्व तयारीहरू नहुँदा यसको कार्यान्वयनमा समस्या आएको छ। वन, राष्ट्रिय निकुञ्ज तथा आरक्षित क्षेत्रमा आयोजना निर्माण गरेर सञ्चालन गर्दा सो सम्बन्धमा समस्याहरू आएका छन्। कार्यान्वयनका मोडालिटी र लगानीका स्रोत निर्धारणमा 24वटा मध्ये अहिले पनि 3वटा राष्ट्रिय गौरवका आयोजना बुढी गण्डकी, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायतका पश्चिम क्षेत्रीय जलविद्युत आयोजनाको अहिलेसम्म मोडालिटी पनि तयार भएको छैन। त्यस्तै गरेर नदीजन्य तथा खनिजजन्य निर्माण सामग्रीको उपलब्धताको सम्बन्धमा पनि समस्याहरू देखिए। राष्ट्रिय गौरवका आयोजना र अरू सामान्य आयोजनाका उस्तै खाले ठेक्का व्यवस्थापन र व्यवस्थाले गर्दा पनि समस्या देखिए। अहिले हामी संघीयतामा छौँ, 3 तहका सरकारहरू छन्, एक आपसमा समन्वय छैन। एउटा तहको सरकारको बिच, अर्को अन्तरमा संघीय सरकारका अन्तर मन्त्रालयको बीच पनि समन्वयका अभावहरू देखिए। थुप्रै समस्याहरू हामी यो राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ किन समयमा सकिँदैन अथवा काम नै सुरु हुँदैन, काम सुरु भए पनि गति लिँदैन भन्ने चाहिँ यो सुनिँदै आएको हो। तपाईहरूको सुझाव चाहिँ के रह्यो त? के गर्दाखेरि कसरी तपाईहरूले के सुझाव दिनुभयो? हो, त्यसो भएर हामीले नीतिगत समस्या र अरू समस्या, सामान्य समस्या भनेर नीतिगत समस्याहरू नीति कानुन बनाएर हल गर्नु पर्यो। जुन अघि मैले उठाएका समस्याहरू छन् त्यसको लागि त नीति बन्नु। राष्ट्रिय गौरवका आयोजना भनेपछि त्यसको चाहिँ मापदण्ड, वैज्ञानिक आधार र मापदण्ड तयार भएर आयोजना घोषणा गर्नु पर्यो। अन्धधुन्ध आयोजना घोषणा गर्दा यसका समस्याहरू जटिलता आए। यसले चाहिँ अब घोषणा हुने आयोजनाहरूको चाहिँ स्पष्ट मापदण्ड, यो आधार तय गरेको खण्डमा मात्रै राष्ट्रिय गौरवका आयोजना बन्ने भन्ने कुरा चाहिँ नीतिमै व्यवस्था हुनु पर्यो भने हाम्रो राष्ट्रिय योजना आयोग र नेपाल सरकारलाई निर्देशन गरेका छौँ। अरू यो जग्गा प्राप्ति र मुआवजाको कुराहरू छ, यो चाहिँ अन्तर मन्त्रालयसम्म नै अभाव भयो। एउटा प्रोजेक्ट मानव बुढी गण्डकी परियोजना आयोजना चाहिँ ऊर्जा मन्त्रालयले नेतृत्व गर्छ भने जग्गा प्राप्तिको विषय भूमि व्यवस्थासँग जोडिन्छ, गृह मन्त्रालयसँग, त्यसको लागि चाहिँ मन्त्रालयले एउटा मन्त्रालय मात्रै समन्वय गर्नु। यसको लागि चाहिँ प्रधानमन्त्री कार्यालयले नै प्रधानमन्त्रीको नेतृत्वमै यो अगाडि बढ्न पर्छ। हामीले चाहिँ एउटा विधेयकको चाहिँ कानुन बन्न पर्यो भने त्यो एउटा हामीले सिफारिस गरेका छौँ। एउटा विधेयक प्रतिसभामा पेश भएर पनि बसेको छ, त्यसले निकास पाएको छैन। त्यसले नीतिगत समस्याहरू जे छन् त्यसलाई त हामी पहिला त नीति कानुन बनाएर हल गर्नु पर्यो भन्ने नै हाम्रो निष्कर्ष हो। तर विगतमा अभ्यासमा के देखिएको छ भने समितिले सुझाव दिने तर त्यसको कार्यान्वयन सरकारबाट नभएको देखिएको छ। त्यसतर्फ चाहिँ तपाईहरूले ध्यान आकर्षण गराउनु भएको छ कि छैन? ध्यान आकर्षण गराएका छौँ। अझ हामीले त्योभन्दा अगाडि गएर अहिले समितिले जति पनि प्रतिवेदनहरू पेश गरेका छ, चाहे वार्षिक प्रतिवेदन हो चाहे अध्ययन प्रतिवेदन हो, यस उप चाहिँ हामीले समिति सभामा छलफल गराउनको लागि राष्ट्रिय सभा नियमावलीले व्यवस्था गरेका छन्। थप पूरक मूल्याङ्कन प्रतिवेदन पनि हामीले तयार गरेका छौँ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिले
4वटा वार्षिक प्रतिवेदन पेश गरेको छ। यो भित्र राष्ट्रिय गौरवका आयोजना पनि छ। 3वटा वार्षिक प्रतिवेदनको हकमा हामीले थप मूल्याङ्कन प्रतिवेदन तयार गरेर अब छिट्टै नै हामी राष्ट्रिय सभामा पेश गरेर सरकार र संयोजन मन्त्रीहरूलाई सभामा उपस्थित गराएर के कारणले काम हुन सकेन, हामीले निर्देशन दिने मात्रै काम होइन कि निर्देशन कार्यान्वयन भएको हकमा यति कार्यान्वयन भयो, कार्यान्वयन हुन नसकेको हकमा किन कार्यान्वयन हुँदैन, यसको जवाफ माग्ने कुरा र कार्यान्वयन गराउनको लागि चाहिँ बाध्य बनाउने हिसाबले पनि समितिले त्यो थप पूरक मूल्याङ्कन प्रतिवेदन पनि तयार गरेको छ। हामी छिट्टै नै यो राष्ट्रिय सभामा पेश गर्ने तयारीमा पनि छौँ। राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावल साथी विनिता दाहालसँग कुरा गर्दै। साँझपखमा नेपाल बाहिरको एउटा विषय, अमेरिकी अर्थतन्त्र लगातार दोस्रो त्रैमासिकमा पनि संकुचित भएको छ। धेरै देशले यस्तो अवस्थालाई आर्थिक मन्दी हुने लागेको संकेतका रूपमा लिने गर्छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेक्षा राउतबाट। अमेरिकामा आर्थिक मन्दी हुन लागेको हो कि होइन भन्ने हेर्नका लागि यस्तो संकुचनको साथमा अन्य अतिरिक्त विवरणहरूको पनि लेखाजोखा गर्ने गरिन्छ। यद्यपि बढ्दो आर्थिक संकुचनले धेरैलाई चिन्तित तुल्याएको छ। जुलाईसम्मको अवधिको पछिल्लो 3 महिनामा अमेरिकी अर्थतन्त्रको संकुचन वार्षिक दरमा 0.9% देखिएको छ। त्यसले धेरैको ध्यान खिचेको हो। त्यहाँ खाद्य किराना, पेट्रोल र अन्य आधारभूत वस्तुहरूको मूल्य सन् 1981 यताकै सबैभन्दा तीव्र गतिमा बढ्दै गएको छ। अर्थतन्त्रलाई नियन्त्रित अवस्थामा राख्न अमेरिकी केन्द्रीय ब्याङ्कले कर्जाहरूको लागत बढाइदिएपछि त्यहाँ सरकारले आधिकारिक घोषणा गर्नुअघि नै मन्दीको डर उत्पन्न भएको बताइन्छ। यसैबीच पद सम्हालेपछि 5औं पटक अमेरिकी राष्ट्रपति जो बाइडनले चिनिया समकक्षी सी जिनपिङसँग टेलिफोन वार्ता गरेका छन्। त्यस क्रममा रूस युक्रेन युद्ध, ताइवान तनाव र आर्थिक प्रतिस्पर्धा बारे पनि चर्चा भएको बताइएको छ। अब आजको अन्तिम विषय, अति संकटापनको सूचीमा रहेको दुर्लभ घडियाल गोहीले बर्दिया राष्ट्रिय निकुञ्जको प्राकृतिक वासस्थानमा करिब 2 दशकपछि ठूलो संख्यामा बच्चा कोरलेका छन्। तर बर्खायाममा आउने बाढीले घडियालका बच्चा बगाएर लैजाने समस्या र अवैध रूपमा नदी खोला उत्खनन तथा माछा मार्ने कार्यले गोही संरक्षणमा चुनौती थपिएको निकुञ्जका अधिकारीहरूले बताएका छन्। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट। प्राकृतिक वासस्थानमा ठूलो संख्यामा घडियालको बच्चा कोरलेको पाइएपछि संरक्षणकर्मी उत्साहित भएका छन्। नयाँ कोरलेका बच्चालाई संरक्षण गर्न निकुञ्जको टोलीले नियमित अनुगमन गरिरहेको बताउँछन् बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठ। हाम्रो बगैरी नदीको धनुषे भन्ने ठाउँमा चाहिँ करिब 50वटा जति बच्चाहरू अहिले जन्मेको अवस्था छ। त्यसलाई हामीले क्लोजली मोनिटर गरिरहेछौँ। कर्णाली नदीको यो खौरा कलामा चाहिँ करिब 28वटा बच्चाहरू जन्मेको अवस्था छ। यसलाई पनि हामीले एकदमै अनुगमन गरिरहेछौँ। माछा मात्र खाने प्रजातिको यो गोही हिमाल र चुरेबाट बगेका नुनिलो पानी नभएका नदीहरूमा मात्र पाइने विज्ञहरू बताउँछन्। तर प्राकृतिक वासस्थानमा यसको बच्चा हुर्काउन निकै चुनौती रहेको बताउँछन् राष्ट्रिय प्रकृति संरक्षण कोषका संरक्षण अधिकृत डाक्टर रबिन कटरिया। प्राकृतिक वासस्थानमा घडियालले बच्चा त जन्माउँछ बर्खाको समयमा, फेरि बाढी आएर ती बच्चाहरू बगाउने कारणले गर्दा प्राकृतिक वासस्थानमा बच्चाहरू हुर्काउने सम्भावना एकदम कम हुन्छ। घडियाल गोही चितवनको नारायणी र राप्ती, बर्दियाको कर्णाली तटीय क्षेत्र र बवे नदीमा रहेको बताइन्छ। पछिल्लो समय कैलालीको मोहना र बाँकेको राप्ती नदीमा समेत थोरै संख्यामा देखिएको संरक्षण कर्मीहरू बताउँछन्। बाँकेको राप्ती नदीमा घडियालको लागि सुरक्षित वासस्थान पहिचान गरिसकेको र थप गोही छोड्ने तयारी भइरहेको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहको भनाइ छ। हेल्दी इकोसिस्टमको सूचकको रूपमा यो घडियाललाई लिन्छौँ। यसलाई चाहिँ यसपालि विभागले अध्ययन गर्छन् र त्यो अध्ययन पश्चात राप्तीमा हामीले घडियाल गोही छाडिने कार्यक्रम रहेको छ। कर्णाली तटीय क्षेत्र र बबै नदीमा पोथी गोहीको संख्या बढ़िरहेकाले आगामी दिनमा अझ धेरै बच्चा कोरल्न सक्ने संरक्षणविदहरू बताउँछन्। विमला चौधरी, बीबीसी नेपालगञ्ज। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।